सबै कुरा आइ नै सकेको छ र यो चुनावी सभा पनि होइन र अहिले म आजै चुनावी भाषण गर्न पनि म आएको पनि होइन। विकासका हिजोदेखि अगाडि बढ्दै आएका र अगाडि बढाउनु पर्ने शिलान्यास उद्घाटन तपाईहरुसँग भेटघाट इत्यादिको रूपमा आएको हुनाले मैले यहाँ अहिले नै चुनावी भाषण पनि गर्नु छैन। तर म यति भन्छु, मैले माडीको लागि, चितवनको लागि र देशको लागि जे गर्न चाहेको छु त्यो सबैमा पूरा भए भन्ने मेरो छैन। म भित्र अझै पनि एउटा हुटहुटी छ। मैले अझ धेरै गर्नु छ यो देशको निम्ति, मैले अझ धेरै गर्नु छ चितवनको निम्ति, 3 नम्बर क्षेत्रको निम्ति र माडीको निम्ति मैले अझ धेरै गर्नु छ। 74 को निर्वाचनमा माडीलाई मणि बनाउने कुरा गरिएको थियो र त्यो भाषा प्रस्तुत गर्दै गर्दा केपी ओली र म सँगै एउटै मञ्चबाट भाषण गरेका थियौं। म अहिले नकारात्मक कुरा कसैको बारेमा गर्न चाहन्छु। माडीमा जुन गति र तीव्रतामा कामहरू गर्न चाहेको हो त्यो मैले सोचे जति गर्न पाएको मलाई पनि लागेको छैन। मैले निकुञ्ज भित्र आकाशे पुलको या भूमिगत बाटोको कुरा गरेको थिएँ, त्यो भएकै छैन। मैले यहाँ रिङ रोडको कुरा गरेको थिएँ, त्यो पनि भएकै छैन। मैले सम्पूर्ण चाहिँ ठाडा खोलाहरूमा तटबन्ध गर्ने, रिउ खोलामा तटबन्ध र बाटोको कुरा गरेको थिएँ, त्यो पनि सम्पन्न भएकै छैन। त्यसकारण मैले गर्नुपर्ने अझै धेरै बाँकी छ भन्ने मलाई लागेको छ। तर यहाँ बडो सुन्दर ढंगले साथीहरूले राखिदिनु भयो। मेरो कार्यकालमा काम गर्न अगाडि बढ्दै गर्दा कोरोनाले के समस्या पैदा गर्यो, 2 वर्ष हामीलाई सँगै राष्ट्रमा विकासको गति, आर्थिक क्रियाकलापमा के कति नकारात्मक असर पर्यो सम्पूर्ण नेपालीलाई र दुनियाँलाई थाहा छ। संसारकै अर्थतन्त्र र विकासमा के प्रतिकूलता पैदा गर्यो कोरोनाले भन्ने कुरा संसारभरिका पार्टीहरू, नेताहरू, बुद्धिजीवीहरू र जनतालाई थाहा छ। भने जे सपना देखेर हामीले राजनीतिक स्थायित्व र विकास भन्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएका थियौं र केपी ओलीलाई मेरै प्रस्तावमा प्रधानमन्त्री बनाइएको थियो, यहाँ विषयहरू आइ नै सकेको छ। तर दुर्भाग्य, जे सपना देखेर गरेको हो त्यो सपना चकनाचुर भयो। पटक पटक प्रतिसभा विघटन गर्ने र प्रचण्डलाई चाहिँ कसरी हुन्छ चितवनमा असफल पार्ने बाहेक प्रधानमन्त्रीको रूपमा मेरा सह अध्यक्ष अर्को साथीको केही नै भूमिका मैले देख्न पाइनँ। म तपाईहरुको अगाडि बडो प्रश्नसँग भन्न चाहन्छु, तपाईहरुले यो दुईटा कुरा कोरोना र आफै भित्रपट्टिबाट हाम्रा सपनाहरूलाई कुल्चिने जो कामहरू भए त्यसको बावजुद म खुसी छु, म सन्तुष्ट छु। माडीमा विकासले गति चाहिँ पक्रेकै छ। अन्यत्र धेरै अप्ठ्यारो हुँदा पनि माडीको गतिलाई रोक्न दिइएको छैन, रोक्न दिइएन। चाहे त्यो भौतिक पूर्वाधारको कुरा होस्, चाहे राष्ट्रिय निकुञ्जसँग सम्बन्धित कुरा होस्, चाहे शिक्षासँग सम्बन्धित कुरा होस्, चाहे स्वास्थ्यसँग सम्बन्धित कुरा होस्, चाहे तटबन्धसँग सम्बन्धित कुरा होस्, चाहे सुकुम्बसीहरूलाई लालकुर्ता वितरणको प्रक्रियासँग सम्बन्धित कुरा होस्, चाहे बाँदर झुलाको कुरा होस्, चाहे बाढी पीडितहरूलाई फेरि आवासको व्यवस्था गर्ने कुरा होस्, सबैमा माडीमा काम रोकिन दिइएन। मान्य मन्त्रीजीहरूले बडो इमानदारीका साथ भनिदिनु भयो तपाईहरुको अगाडि प्रचण्ड कति चिन्तित छ माडीको बारेमा। अहिले आउँदै गर्दा भरतपुर महानगरपालिकाको मेयरको हैसियतले रेणु र मेरो बीचमा कुरा भयो, हामी अलि बढी चिन्ता र छिटो काम होस् भन्ने माडीमा चाहेका छौं। भरतपुरमा भन्दा माडीमा जनसंख्याको तुलनात्मक हिसाबले त माडी कम छ, तर हामीले चाहे संसद विकास कोषको कुरा गरौं या अरू विकास आयोजनाको कुरा हो, माडीलाई प्राथमिकता राखेर गर्ने गरिएको छ। किनकि माडीको विकास चितवनको समग्र विकासको निम्ति
र देशभरि नै विकासको एउटा नयाँ मोडेल बनाउनको निम्ति उनी माडी पहिला बन्न जरुरी छ। राष्ट्रिय निकुञ्जको तपाईहरुले यहाँ उठाउनुभयो, सबैले उठाउनुहुन्छ राष्ट्रिय निकुञ्जको बारेमा। राष्ट्रिय निकुञ्जको समस्या त्यहाँ द्वन्द्व रहित बनाउनको निम्ति सबभन्दा बढी संघर्ष हामीले गरिराखेकै छौं। 2029 सालको ऐन जुन माडीमा यति जनसंख्या हुन्छ र यहाँको जनताको हितलाई प्राथमिकता दिएर होइन, निकुञ्ज र जंगली जनावरको हितलाई मात्रै प्राथमिकता दिएर बनेको ऐन छ, त्यसलाई जनता र जनावर दुईटैको हित संरक्षण हुने गरी संशोधन गर्नुपर्छ भनेर मैले माडीकै जनप्रतिनिधिको अगाडि वन मन्त्री र प्रधानमन्त्रीलाई कुन भाषामा भन्ने गरे र कति कठोर संघर्ष गर्नु पर्यो भन्ने कुरा म तपाईहरुलाई स्मरण मात्रै गर्न चाहन्छु। र त्यो ऐन संशोधनको प्रक्रिया अगाडि चाहिँ बढेको छ, तर गएर कहीँ अड्किएको छ। हामी त्यसलाई फुकाउँदैछौँ, त्यो फुकिन्छ। अहिले निकुञ्जभित्र कमसे कम यो हुलाकी मार्गलाई निर्माण गर्ने कुरामा माननीय मन्त्रीज्यूहरूले जुन विश्वासको साथ यहाँ तपाईहरुको अगाडि राख्नु भएको छ, म त्यो प्रक्रियाको नेतृत्वमा छु। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, म यो सबै काम पूरा नगरिकन चैनको साथ फेर्नेवाला छैन। माडीको जनता, सम्पूर्ण जनताको अनुहारमा खुसियाली नआउँदासम्म म चुप लाएर बस्ने स्थिति छैन। किनकि मैले माडी र चितवनको विकासमा सिङ्गो राष्ट्रको विकासको एउटा नयाँ मोडेलको परिकल्पना गरेको छु। मैले भरतपुरमा बोल्दा पनि, माडीमा बोल्दा पनि, काठमाडौँमा बोल्दा पनि मैले यो देशकै मध्य भागमा रहेको चितवन जिल्ला र यहाँ देशभरिकै जनताको केन्द्रीकरण छ। विभिन्न जिल्लाका विभिन्न जाति, भाषा, संस्कृतिका जनताको पनि केन्द्रीकरण भएको जिल्ला हुनुको नाताले पनि यहाँको विकासले देशभरि असर गर्छ। त्यसकारण मेरो चितवन र माडीको मात्रै विकास होइन, सिंगै राष्ट्रको विकासको एउटा मोडेल चितवनले दियोस् भन्ने चाहेको छु मैले। त्यसमा पनि माडीको विकासको निम्ति मेरो चिन्ता भनेको खाली तपाईहरुसँग भन्नको लागि या आश्वासनको रूपमा होइन, सिंगै राष्ट्रलाई सफलता पर्ने रणनीतिक उद्देश्यसँग यो जोडिएको छ र मैले त्यो रूपमा नै यसलाई लिएको छु। त्यहाँ राष्ट्रिय निकुञ्जको ऐन संशोधन अगाडि बढ्छ। त्यहाँ हुलाकी मार्ग बनाउने कुरा मान्य मन्त्रीज्यूहरूले बडो कन्फिडेन्टली भनि नै सक्नुभयो, त्यो बन्छ। पुलहरूमा जहाँ अड्किएको छ त्यो खुल्छ, त्यसलाई अगाडि बढाइन्छ। बाँदर झुलाको समस्या हल गर्नको निम्ति हामीले धेरै मेहनत गरिएको छ र अहिले त्यहाँको नापी प्रक्रिया अगाडि बढेको छ र त्यहाँको जनतालाई अब त्यही नै स्थायी बसोबासको निम्ति आवश्यक पर्ने सबै प्रक्रिया अगाडि बढाइएको छ। र अझ केही दिनभित्रै, अझ मलाई साथीहरूले भन्नुभएको छ 3 दिनभित्रै डिजिपिएस मेसिन आउँछ र त्यो मेसिनद्वारा त्यहाँ नापी सम्पन्न गरिन्छ र पूर्जा वितरणको प्रक्रिया सुरु हुन्छ। म तपाईहरुलाई कन्फिडेन्टली भन्न चाहन्छु। र यहाँ सुगमवासी समस्या समाधानको निम्ति पार्टीको तर्फबाट र सरकारको तर्फबाट गरिएको पहल तपाईहरुलाई थाहा छ। अस्ति भर्खरै र केही महिना अगाडि पनि लाल पूर्जा वितरणको कामलाई गति दिइएको छ र यहाँ माडीमा पनि त्यो प्रक्रिया अगाडि त्यही दृढताको साथ बढाइन्छ। यो कुरा पनि म तपाईहरुलाई विश्वासको साथ भन्न चाहन्छु। अर्को कुरा, शिक्षाको कुरा यहाँ आइ नै सक्यो। अब त माडीमा पढ्नको लागि दर्जनौं जिल्लाबाट विद्यार्थीहरू माडी आउने वातावरण बनेको छ। अहिले सानो कुरा हो र यो, प्यारा दिदीबहिनी दाजुभाइहरू, यो सानो कुरा नठानियोस्। काठमाडौँ जाने, विदेशमा जाने विद्यार्थीहरू प्राविधिक शिक्षाको निम्ति, बहुउद्देश्यीय प्राविधिक शिक्षाको निम्ति देशभरिबाट विद्यार्थीहरू पढ्न भनेर माडी आउने भनेको यो माडीको लागि शैक्षिक क्षेत्रमा भएको एउटा ठूलो क्रान्ति हो। यसलाई मिनिमाइज गरेर कसैले हेर्यो भने त्यो दुर्भाग्यपूर्ण कुरा हुन्छ, त्यो विडम्बना हुन्छ, त्यो सानो कुरा होइन, धेरै ठूलो कुरा हो। र माडीवासी यस अर्थमा तपाईहरुले गर्व गर्न सक्नुहुन्छ। ठाडाखोला तटबन्धको दृष्टिकोणले हेर्नुहुन्छ भने अनेक तरिकाले मन्त्रालय र मन्त्रीज्यूहरूलाई यहाँको समस्या, यहाँको जनताको पीडा बुझाइएको छ।
र यहाँलाई प्राथमिकता दिने भनेको माडी र प्रचण्डको क्षेत्रलाई प्राथमिकता दिने कुरा होइन। देशमा भएको विभेद असमानताको अन्त्य गर्नको लागि गर्ने कुरा हो भनिएको छ मन्त्रीहरूलाई, मन्त्रालयहरूलाई। र माडीमा कहिले रकमान्तर गरेर कहिले कुनै तरिकाले बजेटहरू पारिएको छ र अहिले तटबन्धहरू बन्ने प्रक्रिया पनि गतिमा छ। यो केही पनि होइन भन्नु हुँदैन। चुनाव त धेरै वर्ष भयो नि, निर्वाचन त धेरै पटक भयो, हामी निर्वाचन पनि सहभागी भयौं, तर यही रूपमा शिक्षामा, यही रूपमा ऐन संशोधनमा, यही रूपमा राष्ट्रिय निकुञ्जसँगको समस्या समाधान गर्न पहल भयो। विद्युतीकरण तपाईहरुले नै भन्नुभयो, अहिले विद्युतीकरणको हिसाबले पनि एउटा सानो क्रान्ति माडीमा भएकै छ। अहिले माननीय मन्त्रीजीले भन्नुभयो अब यो राष्ट्रिय निकुञ्जभित्र काम सुरु गरे हुन्छ, अब केही बाधा छैन। भूमिगत रूपले त्यहाँबाट लाइन ल्याउने र माडीमा स्थायी रूपले विद्युतीकरणको प्रक्रियालाई समापन गर्ने प्रक्रिया अगाडि बढी नै सकेको छ। यो पनि सानो कुरा चाहिँ होइन। अहिले कृषिमा या माछा पालनमा या अन्य त्यसको विद्युतीकरणमा पनि माडीमा एउटा नयाँ व्यवसायीकरणको प्रक्रिया सुरु भइ नै सकेको छ। यस अर्थमा म खुसी छु, मलाई पनि गर्व लाग्छ। मैले आफ्नो कार्यकालमा कोरोना हुँदाहुँदै पनि आफैले बनाएको पार्टी भित्र नै मलाई ठूलो असहयोग हुँदाहुँदै पनि मैले यति सफलताको नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। तपाईहरुले देख्नु भएको छ, तपाईहरुले भन्नुभयो, यहाँ जनप्रतिनिधिले बोल्दै जानुभयो, तपाईहरुले ताली लगाउँदै जानुभयो, मलाई मेरो छाती गर्वले फुल्दै गयो। तर मैले नै भने फेरि तपाईहरुसँग अझै गर्नुपर्ने धेरै बाँकी छ, अझै गर्नुपर्ने धेरै बाँकी छ। यद्यपि विकास भन्ने कुरा कहीँ गएर टुङ्गिने कुरा होइन, अनन्त प्रक्रियामा अगाडि बढिराख्नुपर्ने कुरा हो। तर फेरि पनि माडीको निम्ति अझै न्यूनतम रूपले आवश्यक केही चिजहरू गर्न बाँकी नै छ। त्यसकारण म तपाईहरुको अगाडि तपाईहरुले मौका दिनुभयो भने बाँकी रहेका कामलाई अबको दिनमा चाहिँ अझ ठूलो गतिका साथ, अझ तीव्रताको साथ, अलिकति गुणात्मक प्रतिफल आउने गरी गर्ने मेरो सपना मरेको छैन। म तपाईहरुको साथमा, तपाईहरुसँगै बसेर विकासको यहाँ यस्तो एउटा मोडेल खडा होस्, त्यसले देशभरि नै अहिले एउटा मन्त्री पूर्वतिरबाट पर्साबाट, अर्को मन्त्री पश्चिमतिरबाट बसेर चितवन र माडीको बारेमा जे विचार व्यक्त गर्नुभयो, ती विचारहरू नेतृत्व बिना उहाँहरूले व्यक्त गरेका विचार होइन, नेतृत्व सहित व्यक्त गरिएका विचारहरू हुन्। त्यसकारण आदरणीय जनसमुदाय, हामी एकताबद्ध भएर अगाडि बढ्यौं भने अनावश्यक आग्रह पूर्वाग्रह गरेर भएका कामलाई पनि नभएको जस्तो गरी भन्ने, नभएका कामलाई पनि भएको जस्तै गरी भन्ने दुईटै कुरा गलत हो। भएकालाई भएकै भनौं, नभएकालाई नभएकै भनौं। भएका प्रति सन्तोष व्यक्त गरौं, नभएका कामप्रति अझ बढी मेहनत गरेर सम्पन्न गर्नतिर एकजुट हौं। हुनपर्ने यही नै हो। समग्र देशमा पनि हामीले देखेको सपना भनेको राजनीतिक स्थायित्व, विकास र समृद्धि नै हो। हामीले संविधान बनाउने बेलामा एउटा ठूलो रिभोल्युसन, एउटा ठूलो क्रान्ति भएको छ। मैले सधैँ भन्ने गरेको छु, तपाईहरुले यो कुरा राम्रो बुझ्नु भएको छ। पहिलेका तमाम नेपालको इतिहासमा जति पनि संविधानहरू बने तिनको प्रस्तावनामा हुन्थ्यो श्रीपाद महाराज धिराजको सार्वभौम अधिकार प्रयोग गरी हामीबाट भनेको महाराज धिराजबाट यो संविधान घोषणा गरी जारी गरिबसेका छ। यही हो, जति पनि संविधान चन्द्र शमशेरको पालाको भन्नुहोस् या पछिका राजाहरूको पालाको, सबै संविधानमा भन्ने चाहिँ शक्तिको स्रोत जनता होइन, शक्तिको स्रोत व्यक्ति हो, राजा हो, सामन्त हो, जमिनदार हो भन्ने मान्यता थियो। नेपालको इतिहासमा पहिलो पटक जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, सबै पीडितहरूको आन्दोलनको बलमा पहिलो पटक लेखियो
सार्वभौम नेपाली जनताका निर्वाचित प्रतिनिधिहरूले सार्वभौम जनताको अधिकारलाई संगठित गर्ने हिसाबले यो संविधान जारी गरी घोषणा गरिएको छ भनेर पहिलोचोटि नेपाली जनतालाई सार्वभौम अधिकार सम्पन्न तुल्याइयो र यो देशको मालिक जनता हो भन्ने मान्यता स्थापित गरियो। यो महान मान्यता, यो सानो मान्यता होइन। तपाईँ हामी राजनीति गर्नेहरू र सचेत नागरिकहरूले यो कुरालाई गहिरो गरी बुझ्नै पर्दछ। यो सानो कुरा भएको होइन, यो धेरै ठुलो र युगान्तकारी ऐतिहासिक कुरा भएको हो। राजा महाराजा सामन्तहरूको हातमा रहेको तथाकथित सार्वभौम अधिकारलाई खोसेर जनताको हातमा त्यो अधिकार स्थापित गर्ने कुरा सानो होइन। तर एक थरी मान्छेलाई, एक थरी वर्गलाई, एउटा विचार र प्रवृत्तिका मान्छेलाई यो पचेको छैन र उनीहरू उल्ट्याउन चाहन्छन् र फेरि यो परिवर्तनका वाहक पार्टीहरू र नेताहरूलाई के गरी बदनाम गर्न सकिएला, के गरी तिनीहरूलाई कमजोर पार्न सकिएला, के गरी जनतालाई भ्रमित पार्न सकिएला भनेर यसलाई उल्ट्याउने षड्यन्त्र सकिएको छैन। यसलाई संस्थागत गरेर यो मार्फत जनताको विकास र समृद्धिको आकांक्षा सम्बोधन गर्ने धेरै महान कुरो छ। मारीबासी तपाईँ आदरणीय जनसमुदाय, तपाईहरूले राजनीतिक परिवर्तनको निम्ति पटक पटकका आन्दोलनहरूमा, जनयुद्धमा, जनआन्दोलनमा, अरू सबै न्यायपूर्ण आन्दोलनमा तपाईँहरूको सहभागिता मलाई थाहा छ। किनकि 36 सालको ऐतिहासिक जनआन्दोलनपछि म पहिलोचोटि राजनीतिक रूपले पूर्णकालीन भएपछि पहिलो कार्यक्षेत्र मेरो माडी नै थियो। म 26-27 वर्षको युवा माडीमा आएर संगठन निर्माण गर्न सुरु गरेको ठाउँ हो। त्यस अर्थमा पनि मेरो कहीँ न कहीँ माडीसँग एउटा भावनात्मक सम्बन्ध छ, मैले भन्दै आएको छु। अब नयाँ माडी, समृद्ध माडी, सभ्य माडी बनाउने उद्देश्यको निम्ति पनि मेरो सपना कायमै छ। मैले यति नै कुरा भन्न चाहन्छु तपाईहरूसँग। तपाईहरूको साथ सहयोग भयो भने चितवनलाई, माडीलाई नयाँ बनाउन सकिन्छ। अहिले माननीय मन्त्रीजीले यो पनि भनिदिनु भयो, म पनि अलिकति भनिहालौँ। नारायणीमा पुलको अब शिलान्यास, अर्को पुलको हामी शिलान्यास हुँदैछ, टेन्डर हुँदैछ। यो आफैमा हामी चितवनवासी र नेपालभरिका जनताको लागि पनि ठुलो कुरा हो। नारायणी तटबन्ध तपाईहरुले थाहा पाउनु, झन्डै 5 अरब को लगानीमा त्यो तटबन्ध प्रक्रिया अगाडि बढेको छ र राप्तीमा र रिउमा र यो ठाडाखोलमा पनि तटबन्धलाई अगाडि बढाउने जो काम भएको छ त्यो सानो कुरा होइन। आउने दिनमा हामी जे परिकल्पना गर्दैछौँ ती सबै परिकल्पना साकार पार्नको निम्ति नेतृत्व चाहिन्छ, एकता, जनताको बीचमा एकता चाहिन्छ, राजनीतिक दलहरूको बीचमा पनि न्यूनतम समझदारी र सहकार्य चाहिन्छ। त्यसको निम्ति माडीले एउटा उदाहरण प्रस्तुत गरोस्। मैले तपाईहरुको अधिकारको निम्ति, तपाईहरुको स्वाभिमानको निम्ति र तपाईहरुले प्राप्त गर्नुपर्ने समानताको हकको निम्ति अन्त्यसम्म लड्ने। किनकि मैले यो कुरा तपाईहरुको अगाडि आश्वासनको रूपमा भनेको छैन। मेरै पार्टीको प्रधानमन्त्री हुँदा, काम नहुँदा माडीका सबै जनप्रतिनिधि लिएर प्रधानमन्त्रीलाई मैले भनेको थिएँ त्यति बेला, यदि तपाईँ हिजो चुनावमा भाषण गर्दा मणि बनाउन सहयोग गर्छु भन्ने, अहिले माडीमा सङ्कट पर्दा तपाईँ चाहिँ व्यवस्था गर्ने, तपाईँले गर्ने हो होइन। म माडीको जनप्रतिनिधि र म समेत, म पनि त्यहाँको जनप्रतिनिधि हो, म आउँछु भनेर प्रधानमन्त्री कार्यालय सिंहदरबारमा गएर सिधै भनेपछि 7 दिनभित्र गर्छु भन्नुभयो, तर भएन। त्यो पीडा तपाईहरुलाई जति छ मलाई पनि छ। त्यसकारण हामीले एउटा वैचारिक निष्ठा पनि, परिवर्तन प्रतिको निष्ठा पनि र विकास र समृद्धि प्रतिको निष्ठा पनि हामीले प्रस्तुत गरौँ। मलाई लाग्छ आउने दिनमा माडी मणि बन्छ। अहिले त्यसका संकेतहरू देखिएका छन्, बिरुवाहरू रोपिएका छन्, ती फुल्छन्, फल्छन्, त्यसलाई फुलाउनु पर्छ, फलाउनु पर्छ। यही प्रतिबद्धता र
अपिल तपाईँहरूसँग गर्दै बिदा हुन्छु। धन्यवाद। अघिबाट